Yeah, we are going back to Revelation chapter 16 verse 19 once again. हामी प्रकाश 16 को 19 पदमा हामी एकचोटी हेर्दै छौं. This week we will study about the third angel's message. We call it righteousness by faith. But before studying about the righteousness by faith, we must study the third angel's message because हामीले यो समयमा पनि तीनवटा स्वर्गदूतहरूको सन्देशको बारेमा हामीले अध्ययन गर्ने छौं. Yes, because the third angel's message is the righteousness by faith. अनि यो तेस्रो स्वर्गदूतको सन्देश चाहिँ अनि विश्वासद्वारा धार्मिकता. Yes, before studying this, हामीले यसलाई अध्ययन गर्नुभन्दा अगाडि we must study about the great Babylon. हामीले चाहिँ त्यो बेबिलोनको बारेमा, महान बेबिलोनको बारेमा पनि केही अझै हेर्ने छौं. Okay. Once again, we are going back to Revelation chapter 16 verse 19. हामी एकपटक पुनः प्रकाश 16 को 19 पदलाई हेर्ने छौं. Yes. Now the great city was divided into three parts, and the cities of all of the nations fell, and the great Babylon was remembered before God to give her the cup of the wine of fierceness of his wrath. म यो प्रकाश 16 को 19 पदलाई पढ्ने छु. त्यो महानगरी तीन भागमा टुक्रा टुक्रा भयो र देश-देशका शहरहरू ध्वंस विध्वंस भए. परमेश्वरलाई महान बेबिलोनको याद आयो र उहाँले आफ्नो क्रोधको भयानक मध्यले भरिएको कचौरा त्यसलाई पिउन दिनुभयो. Yes, great Babylon will be divided into three parts. अनि यो शक्तिशाली बेबिलोन शहर चाहिँ तीन भागमा विभाजित भएको छ. Yes, we have already studied. हामीले यसको बारेमा पहिला नै अध्ययन गरिसकेका छौं. Yes, Revelation chapter 16 verse 13. अनि यसैको यो प्रकाश 16 को 13 पदमा चाहिँ Yes, there are three spirits coming out of the water. त्यहाँ पानीबाट तीनवटा आत्माहरू आएको हामीले देख्दछौं. First is the spirit that was come out from the mouth of the dragon. जुन त्यो जनावरको अथवा ड्रागनको मुखबाट पहिलो आएको चाहिँ आत्मा. And second is out of the beast. दोस्रो चाहिँ जनावरको मुखबाट, पशुको मुखबाट आएको अर्को आत्मा. And the third false prophet. अनि तेस्रोमा चाहिँ झुटा अगमवक्ताहरूको आत्मा. And then we can say Babylon was composed of three parts. Actually, all the pagan religions and the Roman Catholics and corrupt Protestantism. अनि त्यसपछि यो रोमी साम्राज्यमा अर्थात् यो रोमन क्याथोलिकहरूले कसरी आफ्नो कब्जामा लिए भन्ने कुरा हामीले यहाँबाट स्पष्टसँग बुझ्न सक्दछौं. Yes, we can see now, these three religions are being united actually now. अनि यी तीनवटै चाहिँ अब के भएका छन्? फेरि एक भएका छन्. Unification of the religions, all the religions, including Buddhism, Hinduism, Muslim, actually Roman Catholic and Protestants. Yes, they are now being united. यिनीहरू चाहिँ अहिले हामीले सबै हेर्यौं, सरसर्ती हेर्यौं भने सबै हिन्दूहरू, बुद्धिस्टहरू, मुस्लिमहरू सबै एकै ठाउँमा भेला भइराखेका छन्, एउटै तहमा आइराखेको हामीले देख्दछौं. Yes, their head is Roman Catholic Pope. त्यसको पछाडीको हात भनेको यो रोमन क्याथोलिकको जुन पोपहरू, पादरीहरू छन्, उनीहरूको मुख्य भूमिका रहेको छ. Yes, once again, before them, United States of America was United States of America. They are leading. अनि त्यो भन्दा अगाडि चाहिँ संयुक्त राज्य अमेरिकाले संसारभरिलाई के गरेको छ?
अगुवाई गरिराखेको छ अर्थात् निर्देशित गरिराखेको छ। Revelation chapter 13 verse 14 to 18 we can see हामीले यही प्रकाश 13 को America will enforce 14 देखि 18 सम्म हामीले हेर्यौं भने America actually enforce the Sunday law to all the people. अनि अमेरिकाले यो आइतबारे नियम चाहिँ संसारभरि लागू गर्नलाई के गर्यो? बाध्य गर्यो, जोड गर्यो। Yes, we can find the word in Revelation chapter 14 verse 16. Yeah, Revelation chapter 13 verse 16. यसैको यो प्रकाश 13 को हामीले 16 पदलाई मात्र मे आई रिड फर दिस वन अनि यो प्रकाश 13 को 16 पदमा यसरी लेखिएको छ अनि त्यसले साना र ठूला धनी र गरीब फुक्का र कमारा सबैलाई तिनीहरूका दाहिने हात वा निधारमा छाप लगाउन लायो। Once again, what is the mark of the beast? अनि यो जनावरको छाप चाहिँ चिन्ह के हो त? Yes, yeah, Sunday law actually. त्यो चाहिँ आइतबारको नियम अर्थात् विश्रामको दिन मान्ने नियम। Yes, we have already studied. Sunday was originated from the Babylon actually, ancient Babylon. Nimrod was the sun god. वास्तवमा यो सुरुवात भएको चाहिँ बेबिलोनबाट हो जुन निम्रोदको समयबाट सुरुवात भएको थियो। Yeah, taking away our heavenly Father God. Nimrod said, I am the son of the sun god. Actually, I am sun god. निम्रोदले आफैले के भन्यो त भन्दा म त्यो सूर्य देवताको पुत्र हुँ भनेर घोषणा गर्यो। Yes, finally he made himself as the sun god. अनि अन्ततः उसले के गर्यो? आफैलाई परमेश्वरको पुत्र बनायो। Yes, and then he made the calendar actually according to the polytheism. We call it polytheism. That means many gods. अनि उनीहरूले नै यस्तो परिपाटी प्रचलन चलाए त्यहाँ थुप्रै देवी देवताहरूलाई मान्ने प्रचलन ल्याए। Sun god, moon god, अनि सूर्य देवता, चन्द्र देवता अनि अरु all kinds of सबै किसिमका देवी देवताहरू मान्ने प्रचलन त्यही समय अर्थात् कसको समयबाट? निम्रोदको समयबाट सुरुवात गरियो। Yes, and then actually they enforced the people of this earth to keep the Sunday. संसारभरिका मानिसहरूलाई उनीहरूले यो तिमीहरूले गर्नै पर्छ, मान्नु पर्छ भनेर एक किसिमले लाद्ने भनिन्छ नि, जबरजस्ती गर्न बाध्य पारियो। Yes, finally they will persecute and they will kill those who do not keep the Sunday. जो जसले यो शनिबारको विश्रामको दिनलाई मान्ने कुराको विरोधमा भए तिनीहरूलाई खेदो सतावट गरियो र मार्ने सम्मको काम पनि भयो। Okay, we can find another mark, another sign of God in Revelation chapter 44, 1 to 4. हामीले अर्को एउटा चिन्ह चाहिँ प्रकाशको 7 अध्यायको 1 देखि 4 पदसम्मलाई हेर्यौं भने त्यहाँबाट पनि हामी धेरै कुराहरू बुझ्न सक्दछौं। Yes, the seal or mark of the Son of the living God, that is, living God is what? His name is, living God is name Yehovah. अनि तर हाम्रो जीवित परमेश्वरको नाम के छ त? यहोवा। Yeah, very important. एकदम नै महत्त्वपूर्ण कुरा। Yeah, who is the living God? जीवित परमेश्वर को हो त? Yehovah. उहाँ चाहिँ यहोवा हुनुहुन्छ। And then we can find in the Bible Sabbath of Yehovah. अनि हामीले बाइबलमा चाहिँ यहोवाको सब्बात भनेर हामी देख्दछौं। Yeah, very important. Okay. And then in the New Testament, this Yehovah अनि नयाँ करारमा यो यहोवा भनेको अनि येशू ख्रीष्ट हुनुहुन्छ। I am. जसले म हुँ भनेर
बोल्नुभयो। Yes, you may present to the people, these Bible verses, very important verses. यी हामीले तपाईँ र मैले यो बाइबलमा भएका यी सत्य यी पदहरूलाई वचनहरूलाई मानिसहरूको सामु प्रकट गर्न सक्नु पर्दछ। Yes, and then we can see Revelation chapter 14 verse 1. In the seal of God, there are two names. The name of, Jesus Christ, Lamb of God. अनि उहाँका त्यहाँ दुईवटा नामहरू हैन, एउटा चाहिँ परमेश्वरको थुमा And another name is Father. अनि अर्को नाम के छ त? पिता भनेर उहाँको दुईवटा नामहरू ल्याएको प्रयोगमा ल्याएको हामी देख्दछौँ। Very interesting. We have already studied about this. हामीले यसको बारेमा अगाडि पढिसकेका छौँ। The mark, the sign of God was the Sabbath, as we have अनि studied. उहाँको त्यो विश्राम दिनको अर्थात् सब्बातको चिन्हमा के छ त? अनि एउटा थुमा र अर्को चाहिँ पिता भनेर लेखिएको छ। Exodus chapter 31 verse 17, we can see the Sabbath was the sign of the covenant of God. हामीले प्रस्थानको पुस्तकमा हेर्यौं भने प्रस्थानको पुस्तक 31 को 19 पदमा हामीले हेर्यौं भने त्यहाँ चाहिँ विश्रामको 31 verse 17. Sorry, verse 17. 31 को हामीले 17 पदमा हेर्यौं भने यहाँ के छ त भन्दा म र इजरायलीहरूका बीचमा त्यो सदाको निम्ति एउटा चिन्ह हुनेछ, किनभने परमप्रभुले 6 दिनमा आकाश र पृथ्वी बनाउनु भयो, तर 7औं दिनमा उहाँले काम छोडेर विश्राम गर्नुभयो। Okay, we can find the name of the Lamb, Deuteronomy chapter 5 verse 15. हामीले व्यवस्था 5 को 15 मा पनि त्यो अर्को नाम पाउँदछौं। Yes, because of his death, उहाँको मृत्युद्वारा we were saved from the Egyptians, we were saved from Satan. अनि हामी चाहिँ त्यो शैतानबाट जुन दासत्वमा थियो अनि त्यसबाट के भएको छ त? स्वतन्त्र भएको छ, छुटकारा पाएको छ। Yes, and then we can find another name, the name of Father in Exodus chapter 20 verse 11. हामीले अर्को चाहिँ प्रस्थानको 20 को 18 मा पनि अर्को कुरा पाउँथ्यो नाम पाउँदछौं। Okay. Yes, in this verse, Exodus chapter, verse 11, यो चाहिँ 20 को 11 है। Yes, God said, I am your father, I have created you. I am your father. म तिमीहरूको पिता हुँ। Yes, we can find his name. हामीले उहाँको नाम चाहिँ पाउँदछौं। यहाँ चाहिँ यो पिताको नाममा एउटा चाहिँ थुमा अनि पिता भनेर यो पनि यहाँहरुले लेख्नुहोस्, त्यो छापमा जुन चिन्ह हुन्छ त्यो चिन्हमा थुमा र पिता लेखिएको हुनेछ। But the most important thing to us, that is, who is the sealer of this seal? अनि त्यहाँ चाहिँ कसको चिन्ह कायम हुनेछ त? Yes, surely the Bible says, Ephesians chapter 1 verse 13. हामीले एफिसी 1 को 13 पदमा हामीले हेर्यौं भने, yes, by the Holy Spirit God sealed his people. अनि त्यहाँ चाहिँ पवित्र आत्माको छाप चाहिँ उनीहरुको मानिसहरुमा हुने छाप चाहिँ, yes, very important. यो चाहिँ महत्त्वपूर्ण कुरा हो। And then the remnant people has the seal of God upon their heads. अनि ती शेष रहेका अर्थात बाँकी रहेका मानिसहरुको शिरमा अर्थात निधारमा चिन्ह अर्थात छाप हुनेछ, लगाइनेछ। Yes, very interestingly, this was about to seal in. यो चाहिँ चाखलाग्दो कुरा जुन त्यो दुईटा छापहरु एउटा व्यक्तिले दुईवटा छापहरु के गर्नेछन्? प्राप्त गर्नेछन्। Yes, to seal in Greek, अनि ग्रीकमा त्यो दुईटा छापहरुलाई ग्रीकमा यसरी भनिएको छ। Yes, this word is phragizo.
यो फ्रगिजो भने Sphragizo. स्प्रगिजो Yes, that means actually to seal up. यो चाहिँ छाप हो The honey bees gathers the honey and then they deposit up in their cells and then finally, they will seal. At the time, Greek people used this word, to sphragizo. यसलाई बुझाउन के भनिएको छ भनेदेखि जसरी मौरीहरूले जंगलमा गएर जुन विभिन्न किसिमको त्यो रसहरू तत्त्व ल्याएर आफ्नो घरमा राखेर बन्द गराउँदछ ढाक्दछ अनि यो ग्रीकमा त्यो शब्दलाई त्यसरी प्रयोग गरिएको छ. Okay, and then according to the Bible, the Holy Spirit, the love of Father, the grace of the Lamb, He continually deposits on our foreheads actually, and then full. If full, the Holy Spirit seal. जसरी अनि जसरी एउटा मौरीले रसहरू बटुलेर ल्याएर आफ्नो घरमा त्यो कोषहरूमा राखेर बन्द गर्छ अनि त्यसै गरी परमेश्वरको अनुग्रहमा उहाँले पवित्र आत्माद्वारा हामीलाई भर्दै भर्दै अनि पूर्णतामा ल्याउनुहुन्छ पिताको पुत्रको अनि अनुग्रहमा. Okay, once again, what does want us to keep to remember on the Sabbath? विश्राम दिनमा के कुरा चाहिँ स्मरण गर्नु आवश्यक छ त? Once again, पुनः एक पटक. Yes, Exodus chapter 20 verse 11. हामी प्रस्थान 20 को 11 पदलाई यो प्र मात्रै लेखिदिए मैले यो प्रस्थान है. He wants us to remember our Father who had created all things for us. अनि हामी यो स्मरण याद गरौँ कि परमेश्वर पिताले हाम्रो निम्ति सारा चीजहरू सृष्टि गरिदिनु भएको छ. Yes, and then we can remember our Father's love on every Sabbath. अनि हरेक विश्रामको दिनमा हामी परमेश्वरको प्रेमलाई याद गर्न सक्दछौँ. Okay, and then secondly, दोस्रो चाहिँ according to Deuteronomy chapter 5 verse 15, व्यवस्था 5 को 15 अनुसार yes, commanded us remember. अनि उहाँले भन्नुभएको छ You're a slave. सम्झना गर, याद गर. Yes, I have brought you from out of Egypt. मैले तिमीहरूलाई मिस्र देशको दासत्वबाट छुटकारा दिएर ल्याएको छु. By what? कसरी? के को आधारमा? Yes, by the death of the Passover lamb. अनि त्यो निस्तार चाडको थुमाद्वारा. Okay, and then त्यसपश्चात Sabbath is God's remembering day of the Passover lamb. अनि त्यो सब्बात विश्राम दिन चाहिँ परमेश्वरको त्यो निस्तार चाडको थुमाको सम्झना हो, स्वरूप हो. And so God commanded us, you also remember the Passover lamb. अनि त्यसकारण परमेश्वरले भन्नुभएको छ तिमीहरूले त्यो विश्रामको अर्थात् निस्तार चाडको थुमालाई याद गर. Yeah, thinking of our Father and thinking of our Lord Jesus Christ, the Passover lamb. जसै हामी परमेश्वर पितालाई सम्झँदछौँ अनि त्यो येशू ख्रीष्ट अर्थात् त्यो निस्तारको थुमालाई हामी याद गर्दछौँ. Yes, God actually deposit our Father's love, our Savior's grace into our brain. परमेश्वरले उहाँको त्यो अनुग्रह हैन सबै कुराहरू हामीलाई हाम्रो मस्तिष्कमा के गरिदिनु भएको छ जम्मा गर्दै गर्दै ल्याउनु भएको छ. Who does this deposit in our hearts? अनि कसले चाहिँ हाम्रो मस्तिष्कमा हाम्रो हृदयमा जम्मा राखिदिनु हुन्छ त? Yes, the Holy Spirit. त्यो चाहिँ पवित्र आत्माको काम हो. And then being filled, okay? जसै हामी भरिँदछौँ अर्थात् पवित्र आत्मामा भरिँदछौँ, God, the Holy Spirit seals up. अनि पवित्र आत्माले यसलाई के गर्नुहुन्छ? छाप लगाउनु हुँदछ अर्थात् ढाक्नु हुँदछ. That's the sealing of God's Holy Spirit. यो नै के हो त भन्दा परमेश्वरको प्रेममा भरिनु अर्थ यसलाई चाहिँ मजबुत
छाप लगाउनु जस्तै हो। Yes, for 6 days we work hard for our lives, 6 but दिनसम्म हामीले हाम्रो शारीरिक परिश्रम हाम्रो शरीरको निम्ति परिश्रम गर्दछौँ। but on the Sabbath अनि 7औं दिन अर्थात् विश्रामको दिनमा we are continually thinking of our Father's love and grace of Christ. अनि हामीले चाहिँ पिताको प्रेम अनि पुत्रको अर्थात् येशू ख्रीष्टको अनुग्रहलाई हामीले स्मरण गर्दछौँ। Yes, in the divine service, praising. अनि Yeah. हामी यो विशेष डिभाइन सर्भिसहरुमा परमेश्वरलाई आराधना गर्ने, भजन कोरसहरु गाएर उचाल्ने, उहाँलाई महिमा गर्ने काम गर्दछौँ। Reading the Word of God and अनि meditating. परमेश्वरको वचनलाई प्रचार गर्ने, सिक्ने, सिकाउने। And finally, we will be filled with the with the love of God, with the grace of God by the Holy Spirit. अनि हामी यी सबै गतिविधिहरू गरेर विश्रामको दिनमा अर्थात् सब्बातको दिनमा गरिने भजन कोरसहरू हरेक क्रियाकलाप गरेर अनि परमेश्वरसँग नजिक भएर उहाँको प्रेम अनि अनुग्रहद्वारा हामी फेरि भरिँदछौँ, जुन काम चाहिँ पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। Yes, and then finally the Holy Spirit seals up. अनि अन्तमा फेरि त्यही पवित्र आत्माले के गर्ने, यसलाई यसरी बुझौँ, ढाक्ने हैन, लेप लगाउने। And so the Sabbath is the medium of God's Holy Spirit. अनि त्यसकारण यो विश्राम दिनको पालना गर्नु परमेश्वरसँग सम्बन्ध र पवित्र आत्माको प्रत्यक्ष कार्यलाई हामी थाहा गर्न सक्दछौँ। And then you should teach your people. हामी त्यही कुरा हाम्रा मानिसहरूको बीचमा पनि सिकाउनु पर्दछ, अर्थात् शिक्षा दिनु पर्दछ। The Sabbath is the day of God's remembering. अनि यो विश्राम दिन चाहिँ परमेश्वरको सम्झनामा गर्ने दिन हो। Sabbath is the day of remembering of the love of God and the grace of Jesus. त्यही विश्रामको दिन चाहिँ सब्बातको दिन अन्त्यको दिनसम्म परमेश्वर पिताको प्रेम अनि ख्रीष्टको अनुग्रहलाई सम्झना गर्ने दिन हो, एउटा माध्यम हो। Yes, many people say, yeah, the Sabbath is the rest day and then we do not work. अनि धेरै मानिसहरूले भन्छन् अनि सब्बात दिन चाहिँ आराम गर्ने दिन हो, हामीले केही पनि गर्नु पर्दैन। And then after the divine service you are free and then you may go to the अनि जब विशेष आराधनाको सेवा हुँदछ, वचनको सेवा हुँदछ, त्यसपछि त्यो सिद्धिएपछि अब चाहिँ रिल्याक्स हैन, अब मैले केही गर्नु पर्दैन भन्ने हामी विचार गर्दछौँ। Okay, of course Sabbath is relaxing day, but actually Sabbath is remembering day. तर वास्तवमै शरीरको निम्ति चाहिँ यो विश्राम दिन आरामको दिन हो, तर त्यही समयमा हामीले परमेश्वरसँगको सम्झनालाई ताजा राख्नु पर्दछ, याद गर्नु पर्दछ। Maybe you may have divine worship and after that you can sleep because I'm so tired and then तपाईहरुले अब विश्रामको दिनमा सब्बातको दिनमा जब सेवा सिद्धिन्छ त्यसपछि धेरै थाकेको छ भनेर सुत्नु पनि होला। No. तर वास्तवमा Once again, I'll put this at an examination. यसलाई नोटमा पनि राख्नुहोस् अनि यो चाहिँ परीक्षामा जाँचमा Sabbath is God's remembering day. यो विश्राम दिन चाहिँ परमेश्वरलाई स्मरण गर्ने दिन हो। And so we should remember of our Father's love and grace of Christ. यो विश्रामको दिनमा अर्थात् सब्बात दिनमा परमेश्वरको प्रेम अनि ख्रीष्टको अनुग्रहलाई हामीले बढ्ता गरिकन याद गर्नु पर्दछ। Yes, and we should meditate upon the Father's love and the grace of Jesus. अनि हामीले चाहिँ यही परमेश्वरको प्रेम अनि ख्रीष्टको अनुग्रहलाई हामीले के गर्नु छ, एकदम नै ध्यान गर्ने, मेडिटेट गर्ने हैन, मनन गर्ने काम हामीले गर्नु पर्दछ। Yes, of course, his question is, in Korea actually we have 5 days working day. उहाँले एउटा प्रश्न के थियो नेपालीमा पनि भनिदिनुस्। जस्तै विश्वका कतिपय देशमा अहिले हामीले कोरियाको उदाहरण भयो कि कोरियामा 5 दिन काम गर्ने अनि 2 दिन चाहिँ शनिबार र आइतबार छुट्टीको दिनहरू हुँदछ। Okay. And so God has given the
the preparation day. अनि परमेश्वरले एउटा तयारीको दिन पनि दिनुभएको छ. Yes, and then I used to recommend our church members. मैले हाम्रा मण्डलीका सदस्यहरूलाई अनि यो चाहिँ उ गर्दछु, सिफारिस गर्दछु. You should finish your whole work until the noon of Friday. तपाईहरुले चाहिँ आफ्नो काम धन्दा सबै कुरा शुक्रबारको आधा दिनसम्ममा सकिसक्नुपर्छ भनेर म सिफारिस गर्दछु. And then in the afternoon of 6th day you should rest. अनि 6औं दिनको आधा दिनमा चाहिँ भागमा चाहिँ आराम गर्नु पर्दछ. Okay. Maybe I will go back to my home. जब म घरमा फर्किन्छु, And before returning my home, I should rest first. म चाहिँ घरमा पुग्नु भन्दा अगाडि मैले केही आराम गर्नु पर्दछ. And then coming back day, अनि आउने दिनमा I will feel very tired, and then I should rest. And then, honey, don't touch me. I should rest. And अनि यदि म थकित भएर म गलेर गए आराम गरिन भने म गएर अनि केही बातचित गर्नको निम्ति ओहो प्रिय म त एकदम थाकेको छु, गलेको छु, मलाई डिस्टर्ब नगर भनेर भन्नुपर्ने स्थिति आउँछ. Sometimes actually my wife twisted my nose. अनि कहिलेकाहीँ मेरो श्रीमतीले नाक समाएर यसो बटार दिन्छिन्. Why are you sleeping continually? किन सुत्या गरेको भनेर यसो नाक समाएर तान्दिने गर्नुहुन्छ. I snore actually. म चाहिँ घुरेर म So I'm ngар गरेर सुतिराखेको हुन्छु. Wake up. उठ कति सुतेको भनेर उहाँले भन्ने गर्नुहुन्छ. Let's talk to each other. यसो बातचित गर न, बस न, बुढाबुढी भएर कुरा गर. No, don't touch me. I'm so tired. मलाई आराम गर्न देऊ, मलाई डिस्टर्ब नगर. I must sleep. म चाहिँ आराम गर्नु आवश्यक छ. And then my wife feel very sorry, and then अनि मेरो श्रीमती चाहिँ दुखित हुने गर्दछिन्. Okay, have you come back to sleep? के तिमी अब सुतेरै बस्न मात्रै आएका हौ त? I'm waiting for you a long time. म लामो समयदेखि तपाईको प्रतीक्षामा बसिरहेकी छु. And so I used to sleep before returning there. अनि म चाहिँ घर पुग्नु भन्दा अगाडि सकेसम्म आराम गर्ने कोसिस गर्दछु. Preparation day. त्यो चाहिँ एउटा तयारीको समयसँग यहाँ तुलना गरिएको हो. Yes, if possible, you should rest and sleep in the afternoon of 6th day. यदि सम्भव भएसम्म 6औं दिनको आधा दिनसम्म काम गरेर तपाईहरुले आराम गर्ने व्यवस्था मिलाउन सक्नुहुन्छ. That's the preparation to meet our Lord, our bridegroom. परमेश्वरसँग भेट्ने अर्थात् आफ्नो दुलाहासँग भेट्ने तयारीको समयको रूपमा हामीले लिन सक्दछौं. But many people worked hard on Friday. धेरै मानिसहरूले एकदम शुक्रबार पनि अर्थात् त्यो 6औं दिनमा कडा परिश्रम गर्नु हुँदछ. They think on the Sabbath they should cease and all their works, and then they try to the best to finish their own work on the preparation day. अनि किनभनेदेखि 7औं दिन त्यहाँ काम नगर्ने भएको हुनाले सब्बात दिन अर्थात् विश्राम दिन भनेको हुनाले 6 दिनसम्म मरी मेटेर काम गरेर सकौं भन्ने एउटा मनसाय रहँदछ. And so on the Sabbath morning divine worship they used to sleep. अनि शनिबार बिहान जुन हामी सेवामा हुँदछौं, मण्डलीको सेवामा हुँदछौं अनि निन्द्रा लाग्दछ, के भन्छ झुकै हुने अवस्था हामी देख्दछौं. Yes, and then seeing my congregation I used to say with a loud voice, do you want to be saved? अनि मैले चाहिँ त्यसरी जब निन्द्रा झुल्न लाग्यो भनेदेखि अनि आमेन चर्को रूपमा भन्छु कि तिमी चाहिँ बचाइएका त छौ, बाँच्न चाहन्छौ भन्दा अनि जरक्क उठेर आमेन भनेर भन्दछ. They are sleeping. वास्तवमै उनीहरू शरीरमा थकित भएको कारण निन्द्रामा देखिन्छन् केही मानिसहरू. Because they had
Yeah, actually, they worked so hard on the preparation day. अनि त्यो तयारीको दिनमा पनि अर्थात् शुक्रबारको दिनमा पनि दिनभरि कडा परिश्रम गरेको कारणले त्यस्तो अवस्था देखिन्छ। One Sabbath, I preached the sermon. एउटा विश्रामको दिनमा Do you want to go to the hell? अनि मैले सोधेँ तिमीहरू के नरक जान चाहन्छौ? And some people, yes, amen. अनि उनीहरूले भने हो आमेन भनेर भनि त हाले हेर्नुहोस्। Really, he does want to go to hell. अनि वास्तवमै उसले अब पक्कै पनि स्वर्गै जान्छौ भनेर सोधे होला भने जरक्क उठेर आमेन भनिदिइहाल्यो हैन। Okay. What should we do on the preparation day? हामीले त्यो तयारीको दिनमा के गर्नु आवश्यक छ त? Washing clothes, हाम्रो कपडाहरू, cleansing the room, घर सफा गर्ने, धोइ पखाली गर्ने, making delicious foods, अनि खानेकुराहरूको तयारी गर्ने। and then त्यसपश्चात on the Sabbath, विश्रामको दिनमा yes, Jesus is waiting for you. प्रभु येशू ख्रीष्टले तपाईसँग भेट्नको लागि पर्खिरहनु भएको छ। Yes, your bridegroom is waiting for you. तपाईको दुल्हा तपाईसँग भेट्नको निम्ति पर्खिराखेको हुनुहुनेछ। Yes, you must enjoy the Sabbath with your bridegroom. अनि त्यसकारण त्यो विश्रामको दिनमा हामी परमेश्वरसँग प्रेममा अर्थात् उत्साहमा रहनु पर्दछ, आनन्दमा रहनु पर्दछ। Okay. Preparation day is very, very important. अनि तयारीको दिन एकदम नै महत्त्वपूर्ण दिन हो। You must prepare your Lord on हामीले the Sabbath. परमेश्वरसँग भेट्नको निम्ति पनि आफैलाई तयारी अवस्थामा राख्नु पर्दछ। Okay, let's go on. हामी अगाडि बढौं। Yes, this week's topic is the righteousness by faith. अनि यो हप्ताको हाम्रो शीर्षक चाहिँ धार्मिकताद्वारा विश्वासद्वारा धार्मिकता। Yes, before entering this topic, यो विषयमा जानुभन्दा अगाडि yes, we must know about the third angel's message. हामीले त्यो तेस्रो स्वर्गदूतको सन्देशलाई जान्नु पर्दछ। Okay, let's go to Revelation chapter 14 verse 9 to 12. हामी प्रकाशको पुस्तकबाट हामी हेर्ने छौं। Yes, Revelation chapter 14 verse 9 to 12, we can hear the voice of the third angel's. हामी प्रकाशको Revelation पुस्तक 14 अध्यायको 9 देखि 12 पदसम्ममा हामीले हेर्यौं भने अनि यो कुरा पाउँदछौं। Then a third angel followed them, saying with a loud voice, If anyone worship the beast and his image, and receives his mark on the forehead or on his hand, he himself shall also drink of the wine of the wrath of God, which is poured out full strength into the cup of his indignation. He shall be tormented with fire and brimstone in the presence of the holy angels and in the presence of the Lamb. म यहाँहरुको निम्ति यो प्रकाश 14 को 9 देखि 12 पदसम्म पढ्नेछु। यहाँ यसरी लेखिएको छ कि त्यसपछि तेस्रो स्वर्गदूत चर्को स्वरले यसो भन्दै तिनीहरुका पछि आए, यदि कुनै मानिसले त्यो पशु र त्यसको मूर्तिलाई पुज्यो र निधार वा हातमा त्यसको छाप लियो भने त्यसले पनि उहाँको क्रोधको कचौरामा केही नमिसाई तयार गरिएको परमेश्वरको क्रोधको कडा मध्य पिउनेछ र पवित्र स्वर्गदूतहरू र थुमाको सामुन्ने आगो र गन्धकमा त्यसलाई यातना दिनेछ। Okay. तिनीहरुका यातनाको धुवाँ सदा सर्वदा मासतिर गइरहनेछ। तिनीहरु यिनै हुन् जसले त्यो पशु र त्यसको मूर्तिलाई पूजा गर्छन् र त्यसको नामको छाप लिन्छन्। तिनीहरुले दिन रात कहिल्यै पनि आराम पाउने छैनन्। 12 पदले भन्छ, परमेश्वरका आज्ञाहरू पालना गर्ने र येशू माथि विश्वास राख्ने सन्तहरूको धैर्य धारण यसैमा होस्। आमेन। What is the conclusion of the third angel's message? अनि तेस्रो स्वर्गदूतको सन्देशको अर्थात त्यो निचोड के हो त, सारांश के हो? Verse 12. Verse 12 says, Here is the patience of the saints. अनि 12 पदले भन्छ,
यो नै सन्तहरूको येशूमा विश्वास राख्ने सन्तहरूको धैर्य धारण हो। Here are those who keep the commandments of God and the faith of Jesus. जो जसले परमेश्वरका वचनहरू आज्ञाहरू पालना गर्दछन् र येशूमाथि विश्वास राख्दछन्। Yes, we can find in verse 12 the patience of the saints. 12 पदमा यही कुरा पाउँदछौँ कि सन्तहरूमा भएको धैर्यता अर्थात् विश्वासीहरूमा भएको धैर्यता। Yes, as we have studied, जसै हामीले अध्ययन गरेका छौँ, spiritual Babylon will persecute the saints. अनि जुन त्यो आत्मिकी बेबिलोनले कसरी सन्तहरूलाई अर्थात् परमेश्वरका जनहरूलाई सतावट गरे। Why will be the saints be persecuted? किन ती सन्तहरू चाहिँ परीक्षामा अर्थात् खेदो सतावटमा परे त? They are keeping the commandments of God and the faith of Jesus. उनीहरूले चाहिँ परमेश्वरका आज्ञाहरू पालन गरेको कारण र येशूमा विश्वास राखेको कारण उनीहरूले सतावट भोग्नु परेको थियो। Yes, they refused to be sealed upon their heads the mark of the beast. Actually, Sunday. उनीहरूले चाहिँ त्यो पशुको छापहरू चिन्ह लगाउनलाई उनीहरूले के गरे? इन्कार गरे र त्यसको विरोध गरेको कारणले हो। Yes, very interestingly, चाखलाग्दो तरिकाले the sun god worshipping day अनि त्यो सूर्य देवता पूजा आराधना गर्ने दिनमा चाहिँ became the Sabbath of Christianity. अनि वास्तवमै दुःखदायी कुरा के भयो त भन्दा त्यो सूर्य देवतालाई आराधना गर्ने दिन विश्वासीहरूले अर्थात् सन्तहरूले पनि आराधना गर्ने विश्रामको दिनमा परिणत भयो। Yes, very interesting. Sun god became the god of the Christian church. अनि हेर्नुस् त त्यो सूर्य देवता पनि ईसाईहरूले अनि आराधना गर्ने देवतामा परिणत भयो। Is it possible? के यो सम्भव हुने कुरा हो त? Actually, sun god is who? अब त्यो सूर्य देवता को हो त? Satan. वास्तवमै शैतान नै हो त्यो। Satan became the god of the Christian church. अनि अन्तमा गएर अनि शैतान चाहिँ के भयो त? ईसाईहरूको अर्थात् परमेश्वरमा विश्वास राख्ने मानिसहरूको पनि के भयो? आराधक बन्यो। आराधना गर्ने व्यक्ति अर्थात् ईश्वर नै बन्यो। Yes, the commandment, 10 commandments of Roman Catholic Church says, keep the Lord's day, keep the Sunday as the Lord. अनि रोमन क्याथोलिक सम्प्रदायका मानिसहरूले उनीहरूको सिद्धान्त 10औं आज्ञा मध्येको एउटा आज्ञा के त भन्दा विश्राम दिन पालना गर, परमेश्वरको दिन पालना गर। Yes, in my school days I realized that Sunday is not the Sabbath of Christian church. अनि म चाहिँ विद्यार्थी हुँदा स्कुलमा हुँदा नै मैले यो कुरा थाहा गरेँ कि आइतबार चाहिँ विश्वासीहरूको निम्ति अर्थात् ईसाईहरूको त्यो आराधना विश्राम दिन होइन भन्ने कुरा मैले थाहा गर्न सकेँ। And then त्यसपछि immediately I have kept the Sabbath instead of Sunday. जब मैले यो कुरा बुझेँ, यो रहस्यको कुरा बुझेँ, अनि त्यसपछि मैले आइतबार चाहिँ विश्राम दिन होइन भने त्यसलाई छोडिदिएँ। Yes, and then at the time त्यो समयमा my father expelled me from his home. मलाई मेरो बुबाले घरबाटै निकालिदिनु भयो। I was expelled from the school. म स्कुलबाट पनि निकालिएँ। Yes, as I told you, my father told me अनि मैले तपाईलाई भने मेरो बुबाले मलाई यसरी भन्नुभयो, if you go to the church on Sabbath, यदि तिमी चाहिँ त्यो विश्राम दिनमा चर्च गयौ भने, मण्डली गयौ भने, I will die before you. तिम्रै अगाडि म मरिदिनेछु, हत्या गर्नेछु। Yes, at the time I had nothing to say to my father. त्यस्तो विषम परिस्थितिमा मसँग बोल्ने केही शब्द नै थिएनन्। But from the bottom of my heart, one voice came out. तर मेरो भित्र हृदयको अन्तस्करणबाट एउटा आवाज आयो, Father, मैले भने बुबा, I'd rather die. बरु म नै मर्दा राम्रो हुन्छ भन्ने मेरो मनबाट त्यस्तो आवाज आयो। If I betray my Lord, यदि मैले मेरो परमेश्वरलाई धोका दिएँ भने I will be crazy actually. वास्तवमै म बौला जस्तै हुनेछु, पागल बन्नेछु। Yes. Anyway, I could not betray my Lord who died for me.
जो परमेश्वर मेरो निम्ति बलिदानी हुनुभयो म उहाँलाई धोका दिन सक्दिन। Yes, from that time 10 years actually I was persecuted. अनि त्यो समय करिब 10 वर्ष जति म एकदम नै खेदो सतावटमा जीवन जिएको थिएँ। My father didn't give me any money. मेरो बुबाले मलाई केही पनि रुपैयाँ पैसा मलाई कुनै पनि सहायता गर्नु भएन। My friends also mocked at me. अनि मेरा साथीभाइहरूले पनि मलाई दूर गरे, इन्कार गरे। My family, my brothers and my sisters मेरो घर परिवारका दाजुभाइ दिदीबहिनीहरू सबैले नै laughed at me. अनि उनीहरू मलाई हेरेर हाँसे, खिसी टिउरी गरे, उल्लु बनाए। Actually for 10 years I was an orphan actually. अनि 10 वर्षसम्म म एउटा टुहुरो जस्तै मेरो जीवन अनाथ जस्तै मैले जीवन जिएको छु थिएँ। Yes, and then I must have been patient. अनि त्यस्तो अवस्थामा म एकदम नै धैर्यवान बन्नु आवश्यक थियो। For 10 years. 10 वर्षसम्मलाई। Yes, even in Korean army. अनि कोरियाको एउटा सेनाको कुरा गर्दाखेरि yes, my general said to me, you are crazy and so you must go to the psychopaths. अनि कति मान्छेहरूले साथीभाइहरूले उच्च ओहदामा पुग्ने मान्छेहरूले तिमी चाहिँ मानसिक सन्तुलन गुमाएका छौ, मानसिक अस्पतालमा जानुपर्छ भन्ने सम्मका कुराहरू पनि भने। 2 times I've been there. 2 पटकसम्म म त्यहाँ गएँ पागलखाना जस्तै त्यो मानसिक उपचारको लागि। Yes, I was beaten so bitterly. मलाई चाहिँ मज्जाले मस्तीले गोदियो, पिटाई पनि मैले खाएँ। Yes, but I could not betray my Lord. तर पनि मैले कुटाई दुःख शास्ति खाए पनि मैले मेरो परमेश्वरलाई कहिल्यै पनि धोकाबाजी गर्न सकिन, चाहिन। Actually, I needed the patience. मलाई एउटा ठुलो धैर्यताको खाँचो थियो। The reason why I had kept the Sabbath here was only, yes, because of my Savior's love. अनि वास्तवमै मैले चाहिँ मेरो त्यो परमेश्वर, मेरो उद्धारकर्ता, मुक्तिदाताको प्रेमको कारण म चाहिँ त्यो विश्राम दिन जहिले पनि पालना गर्न चाहन्थे। Actually, I did keep the Sabbath not because of my salvation. त्यो विश्राम दिन पालन गर्नुको कारण मैले मेरो उसको उद्धार र मुक्तिको लागि मात्रै होइन, but because Christ has loved me and then जसै ख्रीष्टले मलाई प्रेम गर्नुभयो, yes, his love made me keep the Sabbath. उहाँको प्रेमले मलाई विश्राम दिन पालना गर्नको निम्ति सहायता पुर्यायो, मद्दत गर्यो। And actually, the faith of Jesus Christ made me keep the law of God. अनि येशू ख्रीष्टको त्यो विश्वासले, उहाँप्रति भएको मेरो विश्वासले मलाई परमेश्वरको व्यवस्था पालना गर्न के गर्यो, सहायता पुर्यायो। Yes, and then the third angel's message is, अनि तेस्रो स्वर्गदूतको सन्देश चाहिँ यही हो कि yes, you must be patient. तिमीमा धैर्यता हुनु आवश्यक छ। Even among the severe persecution. जस्तो सुकै कठिन परिस्थिति अर्थात् सतावट आए तापनि हरेक सन्तहरूमा अर्थात् विश्वासीमा त्यो धैर्यता खाँचो पर्दछ। You must need the patience. हामी सबैमा त्यो धैर्यताको आवश्यकता पर्दछ। Not by your own power, but by the power of the Holy Spirit. हाम्रो आफ्नै शक्ति सामर्थ्यमा, आफ्नो क्षमतामा होइन, तर पवित्र आत्माको सहायतामा, पवित्र आत्माको सहभागितामा त्यो धैर्यता कायम हुनु पर्दछ। Yes, only by the faith of Jesus you can keep the commandments of God. येशूमा भएको त्यो विश्वासको कारण हामी परमेश्वरका आज्ञाहरूलाई पालना गर्न सक्दछौँ। The only thing that I could at that time, I just committed myself
only to Jesus. अनि त्यो समयमा मसँग एउटै मात्रै उपाय थियो कि मैले पूर्ण रूपले अर्थात् सम्पूर्ण तवरले येशूमा समर्पण गर्नु भन्दा अर्को उपाय थिएन। My father continually persecuted me day and night. मेरो बुबाले मलाई रातो दिन उहाँले सतावट गर्नुभयो, खेदो गर्नुभयो। Actually, I had no time to pray. वास्तवमै भने No मलाई place. त प्रार्थना गर्ने समय पनि थिएन। And then, त्यसपश्चात every morning I went to the toilet. म जसै बिहान हरेक बिहान म टोयलेटमा गएँ। Yes, that was the only place that I could pray to God. म टोयलेटमा बसेर मात्रै परमेश्वरसँग प्रार्थना गर्न सक्दथे। And then holding the pillar of the toilet अनि त्यो टोयलेटकोमा भएको strongly. त्यो खामाहरू थामहरू समाएर Oh Father, अनि मैले भन्थे मेरो पिता परमेश्वर keep me today. अनि मलाई सुरक्षित राख्नुहोस्। That's the only place that I could pray to God. मैले परमेश्वरसँग प्रार्थना गर्ने त्यो एउटा मात्रै ठाउँ थियो, त्यो चाहिँ एउटा शौचालय अर्थात् टोयलेट हो। Totally I committed myself to Jesus. मैले सम्पूर्ण तवरले आफूलाई येशू ख्रीष्टमा समर्पण गरेको थिएँ। Yes, only by the faith of Jesus we can keep the law of God. अनि येशूमा भएको त्यो विश्वासले मात्रै मैले परमेश्वरको व्यवस्थाको कुरा पालना गर्न सकेको थिएँ। Okay, yeah, we are going to Revelation chapter 14 verse 12 once again. हामी एक पटक पुनः प्रकाशको पुस्तकमा हामी जानेछौँ। Yes, what is the third angel's message? 14:12 14:12. हामी फेरि त्यो 12 पदलाई 14 को 12 मा हामी फेरि जानेछौँ। Here is the patience of the saints. अनि यहाँ चाहिँ सन्तहरूमा भएको धैर्यता देखिएको छ। Who are the saints? अनि को त त्यो सन्तहरू भनेको? Yes, the forgiven ones, अनि the saved क्षमा ones. पाएकाहरू जसले परमेश्वरबाट क्षमा पाएका छन्। The forgiven ones, actually. अनि क्षमा पाएका व्यक्तिहरू सन्तहरू तिनै हुन्। Yes, and here are those who keep the commandments of God and the faith of Jesus. अनि येशूमा भएको येशूमाथि विश्वास राख्नेहरू जसले चाहिँ के गर्छन्? धैर्यतामा रहँदछन्। Okay, let's go to the topic righteousness by faith. हामी अब विश्वासद्वारा धार्मिकताको शीर्षकमा हामी हेर्ने छौं। Okay, once again, what is the righteousness? अब धार्मिकता के हो त? Yes, Deuteronomy chapter 6 verse 25. हामी व्यवस्था 6 को 25 पदलाई हामीले हेर्यौं भने Keeping all the law of God. अनि परमेश्वरको सबै व्यवस्थाका कुराहरू पालना गर्नु। Yes, I'll put this at an examination. Yeah. म यसलाई परीक्षामा पनि राख्ने छु। तपाईहरुले नोट गर्नुहोस्, याद गर्नुहोस्। व्यवस्था 6 को 25 मा के भनेको छ? उहाँका आदेश बमोजिम उहाँको दृष्टिमा परमप्रभु हाम्रा परमेश्वरका यस सारा व्यवस्था पालना गर्न हामी होशियारी भयौं भने त्यही नै हाम्रो धार्मिकता हुनेछ। Yes, many Protestant church pastors धेरै प्रोटेस्टेन्ट मण्डलीका पास्टरहरूले think that righteousness is the forgiveness of God. अनि त्यो परमेश्वरले जुन क्षमा गर्नुहुन्छ त्यो क्षमा नै धार्मिकता हो भनेर यो प्रोटेस्टेन्ट सम्प्रदायका पास्टर अगुवाहरूले सिकाउने गर्दछन्। They emphasized only Chema. उनीहरूले चाहिँ त्यो क्षमा पाउने कुरालाई मात्रै जोड दिँदछन्। Once again, पुनः एक पटक the son of prodigal son washed his son, and then अनि त्यो उडन्ते पुत्रलाई जब देखियो त्यहाँ भेट आयो, फर्केर आयो, his father made his prodigal son naked. अनि के त्यो बुबाले त्यो उडन्ते पुत्रको बुबाले उलाई नाङ्गै बनाउनु भएर? Yes, of course. He wore the best clothes upon अनि his उसले son. चाहिँ जब त्यो उडन्ते पुत्र फर्केर आयो उलाई नुहाई धुवाई गर्न लगाएर अनि सबैभन्दा राम्रो वस्त्र पहिराएर राखियो। Yes, righteousness is not only forgiving but transferring
God's righteousness. अनि यो God's धार्मिकता keeping all the भनेको law of God. क्षमा पाउनु मात्रै होइन कि उसमा ट्रान्सफर गर्ने हस्तान्तरण गर्ने प्रक्रिया पनि सँगसँगै आउँदछ. Even our Adventist pastors teach their people हाम्रा एडभान्टेज सम्प्रदायका पास्टरहरूले पनि आफ्ना मान्छेहरूलाई यसरी सिकाउँछन्. righteousness is the forgiveness. Yeah. धार्मिकता पामा जानु भनेको क्षमा पाएपछि हुन्छ भन्ने अलि फितलो प्रकारको पनि देखिन्छ. Yes, of course, it is true. यो But त सत्य नै हो हुन त. तर there is, how can I say, there is one part of the righteousness, not whole. त्यहाँ चाहिँ सबै होइन, जो क्षमा पाउने पनि एउटा भाग चाहिँ हो. Once again, very important. What is the righteousness? अब धार्मिकता के हो त? Keeping all the law of God. परमेश्वरको व्यवस्था सबै पालना गर्नु धार्मिकता हो. God, actually, Christ not only forgives our sins, but also He transfers His own keeping all the law of God, His own righteousness to us. उहाँले चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई हाम्रो पापबाट क्षमा गर्ने मात्रै होइन, उहाँले परमेश्वरको व्यवस्थाका कुराहरू हामीमा रहनको निम्ति पनि उहाँले के गर्नुहुन्छ? सहायता पुर्याउनु हुँदछ. And so we become अनि त्यसपछि हामी righteous. के हुन्छौँ त? एउटा धर्मी व्यक्ति बन्न सक्दछौँ. How can we become righteous? हामी कसरी अब धार्मिक हुन सक्छौँ त? Yes, we can be righteous with the righteousness of Christ. अनि ख्रीष्टको धार्मिकता हामीले पालना गरेर अवलम्बन गरेर हामी पनि धर्मी व्यक्ति बन्न सक्दछौँ. What is the righteousness? धार्मिकता के हो अब? Yes, Christ has kept all the law of God, all the commandments of प्रभु God. येशू ख्रीष्टले परमेश्वरका सबै व्यवस्था अर्थात् विधि विधानका कुराहरू हामीमा सारिदिनुहुन्छ, राखिदिनुहुन्छ, त्यो चाहिँ पालना गरेर. Yes, and then He transfers His righteousness on our naked body. अनि उहाँले naked चाहिँ heart. आफूमा भएको त्यो धार्मिकता हाम्रो शरीरमा के गर्नुहुन्छ? ट्रान्सफर गरिदिनुहुन्छ, सारिदिनुहुन्छ. And then once again, what is the purpose of His forgiveness? अनि उहाँले क्षमा दिनुको उद्देश्य के रहेछ त? के कारणले उहाँले क्षमा दिनुभयो? Yes, transferring His own अनि righteousness. उहाँको सबै त्यो धार्मिकता हामीमा रहन सकोस् भनेर. Yes, this is very important truth यो of the चाहिँ Bible. एउटा महत्त्वपूर्ण सत्यता यही नै हो. Okay, I will ask a question. म एउटा प्रश्न सोध्ने छु तपाईहरुलाई. What is the righteousness of Christ? अनि ख्रीष्टको धार्मिकता के हो त? You may answer. तपाईले जवाफ दिन सक्नुहुन्छ. First, पहिलो चाहिँ के हो त? Shema. क्षमा प्राप्त हुनु. Second, दोस्रो चाहिँ transferring His own righteousness अनि to us. उहाँको धार्मिकता हामीमा सार्नु, ट्रान्सफर हुनु. Okay, first is पहिलो चाहिँ Shema, क्षमा पाउनु. forgiveness. त्यो चाहिँ कहाँबाट कसबाट भन्दा येशू ख्रीष्टबाट क्षमा प्राप्त गर्नु. And then दोस्रोमा चाहिँ transferring His own righteousness to us. उहाँमा अर्थात् ख्रीष्टमा भएको धार्मिकता हामीमा सारिदिनु. What is His righteousness? उहाँको धार्मिकता के हो त? Keeping all the commandments of God. अनि सबै परमेश्वरको व्यवस्था विधि विधान पालना गर्नु. Yes, and Jesus says, प्रभु येशू ख्रीष्टले भन्नुभयो, this, my righteousness is yours. अनि यो मसँग भएको धार्मिकता अब यो तिम्रो हो भनेर उहाँले ट्रान्सफर हस्तान्तरण गरिदिनु भयो. And your sins is mine. I will सबै पापहरू के भयो? take charge of मेरो this. भयो. मैले लिएँ, मैले स्वीकार गरेँ. exchange. के गरियो? अनि Exchange. साटासाट गरियो. धार्मिकतासँग हामीले अर्थात् परमेश्वरको व्यवस्था अनि ख्रीष्टको धार्मिकतासँग हाम्रा पापहरू के गरियो? साटियो. Understand it? बुझ्नुभयो अब चाहिँ? Yes. And then I must answer the important question. म एउटा महत्त्वपूर्ण प्रश्नको जवाब दिन चाहन्छु. यहाँ एउटा प्रश्न छ, यदि
BC 4 मा येशूको जन्म भएको हो भने किन त्यही समयबाट AD को सुरुवात भएन, सनको सुरुवात भएन? Yes, BC means actually, this is abbreviated form, actually initial word only, before Christ. अनि यो BC चाहिँ यो चाहिँ ईसा पूर्व भनेर अर्थात् ख्रिस्ट आउनुभन्दा अगाडिको समयावधिलाई अनि BC भनेर भनिन्छ, ईसा पूर्व भनेर भनिन्छ. Yeah, you should know about this. अनि यो चाहिँ तपाईहरुले हामी सबैले जान्नु आवश्यक छ. Yes, AD is after Domini. अनि यो AD भनेको after Domini. Domini is Latin words. अनि यो डोमिनी भनेको ल्याटिन शब्दबाट आएको हो. BC before Christ, AD after Domini. Yeah. BC भनेको ईसा पूर्व है. And then, yeah, according to the historians, ख्रिस्टको आगमन पछिको समय. Yes, before Christ, अनि ख्रिस्ट आउनुभन्दा अगाडिको समय, after Domini, after Lord. यसो ख्रिस्टको आगमन पछाडिको समय. Okay. BC चाहिँ घट्दै घट्दै तल आउँछ. गर्ने काउन्ट गर्ने येशू ख्रिस्टको समयबाट अर्को यो जुन हामीले अन्तर्राष्ट्रिय क्यालेन्डर चलाएका छौं नि, पात्रो प्रयोग गर्छौं. जस्तै हाम्रो अहिले कति 2081 कति महिना भयो? वैशाखको आज कति गते? 23 गते भयो. भनेपछि अब अंग्रेजी क्यालेन्डर इन्टरनेशनल क्यालेन्डर अनुसार कति भयो त भन्दा 5औं महिना हैन, जनवरी फेब्रुअरी मार्च अप्रिल मे 6 महिना सुरु भयो. 5 महिनाको कति तारिख? 5 तारिख भइराखेको छ. Okay, and then usually we think AD the first year, at the first year, yeah, Jesus was born. अनि पहिलो उ चाहिँ AD भनेको ख्रिस्टको आगमन पछिको पहिलो वर्षलाई हामी कहाँबाट गन्छौं त? Yeah, through the Christian history we thought actually like this, but हामीले यसरी यो क्रिश्चियनहरुको इतिहास अनुसार हामी यसलाई यसरी हेर्दा छौं. Yes, in modern days they theologians have studied about that. अनि अहिलेका मानिसहरुले स्कलर्सहरुले यसको बारेमा केही अध्ययन गरेका छन्. Yes, and then they could conclude before Christ, yeah, at the 4th year, BC 4. येशू ख्रिस्टको आगमन भन्दा 4 वर्ष अगाडि. Yes, they found at BC 4, yeah, Jesus was born. अनि उनीहरुले चाहिँ येशू ख्रिस्टको जुन त्यो दिन काउन्ट गणना गर्न सुरु गरियो त्यो भन्दा 4 वर्ष अगाडि उहाँ जन्मेको हुनु पर्दछ. Yes, actually many theologians and scholars have studied about that. अनि यसको बारेमा धेरै विद्वानहरुले अध्ययन अनुसन्धान गरेका छन्. Actually they arrive at the conclusion. र उनीहरु चाहिँ यो निचोडमा अर्थात निष्कर्षमा आए, उनीहरुले तथ्य निकाले. Yes, actually the one who made BC and AD was a Roman Catholic priest. अनि त्यसपछि उनीहरुले चाहिँ रोमी पुजारीहरुको उसमा गए, त्यहाँबाट तयारी भयो. Maybe I cannot remember the exact year, but about the 16th century. मैले 16औं शताब्दीको कुरा स्पष्टसँग स्मरण त अहिले भएन. Yes, Roman Catholic priests made this system actually. अनि रोमन क्याथोलिकको पादरी पुजारीले यो नियम बनायो भन्ने कुरा हामी इतिहासबाट पाउँदछौं. But modern scholars have तर अहिलेका विद्वानहरुले चाहिँ actually he was born at BC 4. अनि उहाँ चाहिँ यो अगाडि नै जन्मिसक्नु भएको हो भन्ने कुरा अहिलेका विद्वानहरुले वैज्ञानिकहरुले तथ्य निकालेका छन्. Yes, we can find in Luke, yes, chapter 2 verse 1 and 2. हामी लुका 2 अध्यायमा हामी यसलाई खोजी गर्ने छौं.
Luke chapter 2 verse 1 and 2. 1 र 2 पदमा यहाँ यसरी लेखिएको छ, ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। Yes, very interestingly, Luke recorded this here. अनि यहाँ लुकामा यो चाहिँ पहिलो वर्ष भनेर यो वर्ष भनेर यहाँ लेखिएको छ, उल्लेख गरिएको छ। Yes, recent historians study about this year. इतिहासविदहरूले They found that that year is BC 4. अनि त्यो चाहिँ ईसाको 4 वर्ष, ईसा पूर्वको चौथो वर्ष थियो भन्ने कुरा तथ्य उनीहरूले निकाले। Okay. The more detailed things you may go to Britannica. अब यो भन्दा अरु धेरै जान्ने कुरा तपाईहरु जिज्ञासा राख्नुहुन्छ भने ठूला डिक्सनरीहरु ब्रिटेनिकाहरु छन्, त्यसबाट पनि तपाईले अध्ययन गर्न सक्नुहुन्छ। Okay. Thank you. हस्, धन्यवाद। Yeah. Time is over. Yeah, sorry. Anyway, this week, once again, this week is so important week. हाम्रो निम्ति चाहिँ यो हप्ता धेरै महत्त्वपूर्ण समय रहनेछ। Yes, before returning you must meet Jesus personally. तपाई यहाँबाट फर्केर जानु भन्दा अगाडि व्यक्तिगत रूपमा प्रभु येशू ख्रीष्टलाई भेट्नु पर्दछ, आवाज सुन्नु पर्दछ। Please pray more. एकदम नै हामी प्रार्थनामा सचेत बनौं, अझै बढ्ता प्रार्थनामा जोड गरौं। Please pray and repent of your sins more. अनि आफ्ना पापहरू अथवा अधर्महरूप्रति हामी सचेत बनौं, क्षमा मागौं, पश्चाताप गरौं र परमेश्वरको नजिक हुने कोसिस गरौं। Yes, I prayed all. So regarding this date, so we can't go to the fact, but it's like tentatively. No. According to the historians, yeah. Luke chapter 2 verse 1 and 2. अनि यही चाहिँ इतिहासविदहरूले निकालेको तथ्यलाई हेर्दा यो लुका 2 को जुन हामीले 1 र 2 पदमा हामीले हेर्यौं। Yes, according to the history. इतिहासको अनुसार, yes, certainly BC 4 Jesus was born. अनि वास्तवमा यो ईसा पूर्व जुन हामीले यो एडी को सनको सुरुवात भयो, त्यो भन्दा 4 वर्ष अगाडि येशूको जन्म भएको हुनुपर्छ भन्ने तथ्य निकालिएको छ। This is a fact actually. यो नै तथ्य कुरा हो। Yeah, if you want to go to study more, and then you can go to Britannica dictionary. अब डिक्सनरीहरुमा, ब्रिटेनिका डिक्सनरीहरुमा हामीले खोजेर अध्ययन अनुसन्धान गरेर अरु पुष्टि गर्न सक्दछौं। Yes, don't worry about that. यसको लागि धेरै चिन्ता चाहिँ नमान्नुहोस्। It's a very we don't know his birthday actually. वास्तवमै हामीलाई यो दिन नै येशूको जन्मदिन हो भनेर किटान गर्ने कुरो हामीलाई थाहा छैन। We know his birth year only. उहाँको चाहिँ जन्मको यो वर्षमा उहाँ जन्मनु भएको भन्ने कुरा चाहिँ स्पष्ट छ। Okay? अब तपाईहरुलाई येशू जन्मेको दिन यही हो भनेर थाहा छ भने त्यो पनि भन्नुहोस् बरु। If you know the dates of the birthday of the Jesus, so you can let us know. त्यो त पक्का थाहा छ। Yes, that's true. That's sure. Yes, the year is certain. 확실합니다. Certain. त्यो चाहिँ निश्चित हो, येशू यो वर्षमा यसरी जन्मनु भयो भन्ने कुरा निश्चित छ। But we don't know his birthday. तर यही दिन भनेर किटान गर्ने ठाउँ चाहिँ देखिँदैन। Why हामी does शान्त रहौं, अलिकति त्यहाँ हल्ला, यो छेउमा अलिकति हल्ला गर्छ है। हल्ला गर्ने मान्छेहरु मैले चिनिराखेको छु। Okay, if we know his birthday, यदि हामीले त्यो उहाँको जन्मदिन थाहा पाउँदथ्यौं भने, you know the birthday of Buddha? अनि बुद्धको जन्मदिन थाहा छ? Yes, actually we don't know the actual birthday of Buddha. Yes, according to the tradition. अनि एउटा परम्परा अनुसार, किम्वदन्ती अनुसार। Anyway, why does our God not permit to know about the birthday of Jesus?
किन परमेश्वरले हामीलाई येशूको जन्मदिन यही भनेर जानकारी दिनु भएन अर्थात रहस्यमा राख्नु भयो? Why? किन होला त? Yes, of course. You may idolize the birthday of Jesus. अनि यदि त्यो दिन यही हो भनेर किटान गरिदियो थाहा दिएको भए अनि त्यसलाई एउटा मूर्तिको रूपमा ढालिन्थ्यो होला अनि त्यही दिन आराधना गर्ने परिपाटी बस्थ्यो होला। Yes, and then you may memorize, you can keep the birthday and the dying day and the resurrection day and the ascension days. अनि यदि त्यस्तो भएको भएदेखि उहाँ जन्मेको दिन छुट्टै अनि मृत्युको दिन छुट्टै ती सबै एउटा एउटा के हुन्थ्यो विधिहरू जस्तो भएर जान्थ्यो। उहाँ चाहिँ स्वर्ग उचालिनु भएको जानु भएको दिनहरू Actually, we can honor the birthday, ascension day, resurrection day, then Jesus himself. अनि येशू आफैले अनि त्यो सबै दिनहरूको चाहिँ पालना गरेको परिपाटी बन्न जान्थ्यो होला। Yeah, he doesn't want that. उहाँ त्यो कुरा चाहनुहुन्थेन। Yes, many people are curious of the birthday of Jesus. धेरै मानिसहरू येशूको जन्मदिनको बारेमा चासो राख्दछन्, जिज्ञासु छन्। Yes, Hebrews chapter 7 verse 3. हिब्रू 7 को 3 पदले भन्दछ The king Melchizedek was the type of Jesus. Hebrews chapter 7 verse 3. हामी हिब्रू 7 को 3 पदलाई पढ्ने छौं। यहाँ यसरी लेखिएको छ, बिना पिता, बिना माता, बिना वंशावली, जीवनको आदि र अन्त्य नभएका तर परमेश्वरका पुत्र स्वरूप यिनी सदाकाल पुजारी भइरहन्छन्। Yes, King Melchizedek, अनि मल्कीसदेक राजाले having no beginning of days and the end of life. अनि त्यहाँ चाहिँ सुरुवात पनि थाहा नभएको र अन्त्य पनि थाहा नभएको कुरा बोलेका छन्। Yes, the king Melchizedek or priest the Melchizedek. अनि पुजारी मल्कीसदेक हुन सक्छन्। Yes, he has no beginning day, ending day. अनि त्यहाँ उनले चाहिँ सुरुवातको दिन पनि र अन्त्यको दिन पनि केही उल्लेख गरेका छैनन्। Yes, and his days are everlasting. Yeah, day, no end day. त्यसकारण यो चाहिँ सदाकालको निम्ति अनन्तको आदिदेखि अन्त्यसम्म भनिएको छ। Yes, like the Son of God remains a priest continually ever. अनि जसरी हामीले हेरौं परमेश्वरका पुत्र सुरुदेखि अन्तसम्मै उहाँको अस्तित्व रहेको हामीले जान्दछौं। Actually, do you know when is the beginning of his day? अनि उहाँको दिनको सुरुवात कहिले हो त? He lives before eternity. उहाँ चाहिँ अनन्त भन्दा अगाडिदेखि नै हुनुहुन्थ्यो। He lives after eternally. अनि उहाँ चाहिँ त्यो अनन्तको अन्त्यसम्म अर्थात् त्यो पछि पनि रहनुहुनेछ। He has no beginning and end. त्यसै कारण उहाँको सुरुवात पनि छैन र अन्त्य पनि छैन अर्थात् देखिँदैन। Maybe Buddha could be worshipped as a god. But if he were God, he had no beginning and the end actually. यदि बुद्ध आफैमा परमेश्वर भएको भए उसको पनि कुनै त्यहाँ उ देखिने थिएन, आराधना गरिने थिएन होला, पूजा गरिने थिएन सुरुवातदेखि नै। Okay. Jesus is the eternal being. No beginning, no end. प्रभु येशू ख्रीष्ट चाहिँ त्यो अनन्तदेखि नै उहाँ अस्तित्वमा रहनुभयो र उहाँको सुरुवात पनि छैन र अन्त्य पनि हुँदैन, देखिँदैन। Okay, time is over. Sorry. हाम्रो समय धेरै गइसकेको छ, हामी प्रार्थना गर्नेछौँ। Let's pray. हामी प्रार्थना गरौँ। Father in heaven,
परमेश्वर बुबा, thank you for giving us this privilege. अनि यो सुन्दर अवसर, यो सुवर्ण अवसर हामीलाई दिनुभएको निम्ति हामी सौभाग्य सम्झँदछौँ। Yes, you have given us 1 month already. प्रभु, हामीलाई 1 महिनाको समयावधि तपाईले दिइसक्नु भएको छ। We know your will. हामीलाई थाहा छ तपाईको इच्छा चाहिँ You really desire to meet us प्रभु, personally. हामीसँग भेट्न तपाई चाहनुहुन्छ, हामी त्यो इच्छा बुझ्दछौँ। Please meet us personally. हामीलाई व्यक्तिगत रूपमा तपाईले भेट्नुहोस्, हामीसँग रहनुहोस् प्रभु। Come to us personally and व्यक्तिगत speak रूपले to हाम्रो us. जीवनमा personally. आउनुहोस् र हामीसँग बोलिदिनुहोस् प्रभु। Father, before returning, we must receive and we must just encounter you प्रभु, personally. हामी यहाँबाट फर्केर घर जानुभन्दा अगाडि तपाईसँग भेटघाट गर्न पाऊँ, तपाईसँग बोल्न पाऊँ। Please be filled with the Holy Spirit. प्रभु, हामीलाई पवित्र आत्माद्वारा भर्नुहोस्। In the name of Jesus we pray. येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्छौँ पिता। Amen. आमेन।